उम्मेद्वारहरूकै कारण चर्चामा रहेको निर्वाचन क्षेत्र हो काठमाडौँ सात यस निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलका तेह्र र स्वतन्त्र सोह्र गरी उन्तिस जना उम्मेद्वार प्रतिस्पर्धामा होमिएका छन् अघिल्लो निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित रामवीर मानन्दर यसपटक स्वतन्त्र उम्मेद्वारी दिएर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ त्यसै गरी सत्ता गठबन्धनको तर्फबाट मानुसी यमी भट्टराई र नेकपा एमालेको तर्फबाट प्रतिस्पर्धामा होमिएका श्याम घिमिरे विशेष चर्चामा छन् यस निर्वाचन क्षेत्रका कतिपय मतदाता पुराना प्रतिनिधिले गरेको कामप्रति सन्तुष्टि रहेको बताउँदै पुनः एकपटक मौका दिनुपर्ने बताउँछन् यो ठाउँ भनेको नै नै रामवीर क्षेत्र नम्बर अब टिकट हामीले गरेर दाइ तपाईँ उठ्नुपर्छ तपाईँ हाम्रो काम गर्ने व्यक्ति जे चिजमा पनि सहयोग गर्ने व्यक्ति जस्तोमा जे जस्तो भए पनि भनेर दाइलाई हामीले उठाएको रामवीर दाइले काम गरेको जुन उहाँले घोषणा पत्र जुन उहाँले गर्नुभएको कामहरूको सबै विवरण दिएछ नि अरू नेताले अहिलेसम्म निकालेको छ नि त्यो पनि बुझ्नुपर्छ हामी कुन ठाउँमा कसरी काम गरेर कुन ठाउँमा के गरिरहेछ कुन मितिमा के काम छ त्यो देखाउनु पनि एउटा ठुलो कुरा हो हामीलाई फेरि त्यही चाहिन्छ उहाँ उहाँ देखेर सबैजना सन्तुष्ट हुनुहुन्छ किनभनेदेखि ओडा हुँदैछ नि दुई पटक जितिसक्नु भएको अनि यो प्रतिनिधि सभा संसद दुई पटक जितिसक्नु जितिसक्नुभयो अब यसपालि पनि अब उहाँ नै आउनुहुन्छ जस्तो लाग्छ होइन उहाँको धेरै होइन धेरै नै प्रगति गर्नुभएको छ हाम्रो यहाँ त भिन्नै भयो यो पच्चिसवटामा चाहिँ उहाँहरूले अघि भनिसक्नुभयो हाम्रो क्षेत्र नम्बर सातमा उत्तर भेगमा भयो इचेङ्गुतिर भयो धेरै नै प्रगति गर्नुभएको कुल एकसठी हजार दुई सय एकानब्बे मतदाता रहेको काठमाण्डौं निर्वाचन क्षेत्र नम्बर सातमा पुरुष मतदाताको संख्या उन्तिस हजार छ सय सत्ताइस रहेको छ त्यस्तै महिला मतदाताको संख्या एकतिस हजार छ सय चौतिस छ यस निर्वाचन क्षेत्रमा कतिपय मतदाता भने विकास र परिवर्तनको खाका बोकेर आउने नयाँ अनुहारहरूलाई मौका दिनुपर्ने मत दिने प्रतिक्रिया दिन्छन् देशमा केही परिवर्तन आओस् देशलाई के गर्न सक्छौँ भन्ने व्यक्ति हामीले चुन्ने हो पार्टी भनौँ र पार्टी न बाहिरकोलाई स्वतन्त्र होस् या पार्टीको होस् हामीले जस एउटा राम्रो व्यक्ति छानेन हामीले देशलाई केही गर्न सक्छौँ भने हाम्रो प्रतिभावाला देशलाई हामी बनाउन सक्छौँ भन्यो भने हिमत हुनेवाला मान्छे हामी हो अब हामीले हरेक पार्टी पहिलादेखि अब मैले थाहा भयो भने अब चालिस सालदेखि हेरेर अहिले हामी पार्टी हेरेर टाउ खाइछ हामीलाई पार्टीको पार्टीले हामीलाई कुनै गुचो हामी पार्टी देशमा बस्छौँ भने अनुकूल कुनै कसैले बनाएन अब पुरानोभन्दा नयाँ नयाँ नै आउनुपर्ने अवस्था आएछ नयाँ पार्टी जानु पर्छ भन्ने कुरा सबैको यहाँ सल्लाह छ पुरानो त भएन पुरानो गर्दाखेरि चाहिँ यहाँ काम भएन खालि भ्रष्टाचार मैले भएर त्यो कुरा छ राजनीति भनेको राजनीतिक व्यक्तित्वहरूले नै गर्नुपर्छ एउटा व्यापारीले एउटा चाहिँ तपाईँको चाहिँ शिक्षकले तिनीहरूले राजनीति गर्ने गरेर हुँदैन आफ आफ्नो पेसागत ढङ्गले आफआ आफै हिँड्नुपर्छ तर त्यसलाई चाहिँ अहिले चाहिँ हिजो चाहिँ हिजो अस्ति जुन चाहिँ नराम्रो भयो त्यसलाई चाहिँ सुधार्न सकिन्छ पर्छ त्यो सुधार्ने काम हामी जनताले गर्नुपर्छ क्या यिनीहरूलाई फाटा हानेर हुन्छ कि हराइदिएर हुन्छ कि तर राजनीति पार्टीहरूलाई पर्छ अब तपाईँ यो बालिन सार जस्तो लिएर आएर अब बालिन सार एउटा कार्यकारी अधिकार भएकोले मात्रै हो तर देश चाहिँ विकास भन्ने छन् यस निर्वाचन क्षेत्रका कतिपय मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न उत्साहित देखिएका छन् त कतिपयलाई भने निर्वाचन माहौलले छोएको छैन आफ्नो प्रतिनिधि छान्न आतुर मतदाताहरू मिश्रित प्रतिक्रिया जनाइरहेका छन् यस्तोमा यस निर्वाचन क्षेत्रले कस्तो प्रतिनिधिलाई विजयी गराउला यो हेर्न भने अझै केही दिन प्रतीक्षा गर्नुपर्नेछ